सत्ता गठबन्धनले आगामी चुनावमा सिट बाँडफाँड गर्न बनाएको कार्यदलले अहिलेसम्म खाका तयार पार्न नसकेपछि शीर्ष नेताहरू बीच छलफलमा के कुराकानी हुँदैछ त यस विषयमा पुरा जानकारी। नेपालमा पछिल्लो 24 घण्टामा 882 जनामा कोरोना संक्रमण थपिए। 6386 जनामा गरिएको नमुना परीक्षणमा 852 जनामा संक्रमण पुष्टि भएको बताए। 24 घण्टामा कति जनाको मृत्यु भयो त यस विषयमा पुरा जानकारी। पूर्व रानी हिमानी साई रुवा र ज्वरो सहित घाँटीमा समस्या आएपछि बुधबार साँझ मेडिसिटी अस्पतालमा भर्ना गरियो। काठमाडौँको फोहोर व्यवस्थापनका लागि 4 बुँदे सहमति के छ त यसभित्र यस विषयमा पुरा जानकारी। विद्युत पार्टीकरणको सहायक कम्पनीले बनाइरहेको आयोजनाको काम छिटो सक्नुपर्छ, ऊर्जा मन्त्री भुषालको भनाई। गत वैशाखको स्थानीय तह निर्वाचनमा काठमाडौँको महानगरपालिकाको प्रमुखमा विजय स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको शक्ति आकलन गरेर सुमन श्यामीले प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट उम्मेदवारी घोषणा गरे। आयोगले माग्यो प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूको विवरण। आखिर कसरी माग्यो त यस विषयमा पुरा जानकारी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी सदस्यमा 11 जना महिलालाई पहिलो पटक प्रवेश दियो। ती स्थानीय कमिटी सदस्य को रहेका छन् त यस विषयमा पुरा जानकारी। अन्ततः दार्चुलामा जीव दुर्घटना, ज्यान गुमाउनेको संख्या 5 पुग्यो। कतिजना घाइते भए त यस विषयमा पुरा जानकारी। तिनको अवस्था अहिले कस्तो छ त यसमा पनि पुरा जानकारी। गृहमन्त्री बालकृष्ण खालले दार्चुलाको शैल्य शिखर नगरपालिका 6 का उन्मनी जीव दुर्घटना हुँदा घाइते भएकाको उपचारको व्यवस्था मिलाउन निर्देशन दिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरपालिकाको फोहोरले महामारी फैलिन सक्ने बताउँदै बुधबार साँझ सार्वजनिक अपिल जारी गर्दै उनले सबैजना मिलेर समाधान निकाल्न पनि आह्वान गर्दै यस्तो बताए। फिल्म माइकल अधिकारीको प्रिमियर गरियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यहाँ देखिए। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक विवाद नै प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भयो। संघीय संसद सचिवालयले बिहिबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गर्दै यसबारे उल्लेख गरेको पनि बताए। सरकारले काठमाडौँ उपत्यकामा फैलिएको हैजा संक्रमणको कारणबारे अनुसन्धान गर्ने बतायो। नेपाल प्रहरीका महानिरीक्षक डिआइजी धीरज सिंहले प्रहरीको सम्पूर्ण ध्यान आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा केन्द्रित रहेको पनि बताए। बर्दिया राष्ट्रिय निकुञ्जको चेपागाई मध्य पूर्वी क्षेत्र सुर्खेतको बेरीगङ्गा नगरपालिका वडा नम्बर 5 मा शक्ति मध्य पूर्वी सामुदायिक वनको आक्रमण पाटेबागलाई बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य खबर लिई उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरिसनो लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तुतर्फ। दर्शक महानुभावहरू सत्ता गठबन्धनले आगामी चुनावमा सिट बाँडफाँड गर्न बनाएको कार्यदलले अहिलेसम्म खडा तयार पार्न नसकेपछि शीर्ष नेताहरू पनि छलफलमा जुट्ने बताएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण सिटौला संयोजक रहेको कार्यदलको बैठक आज पनि बसेको थियो, तर आजको बैठकले पनि यो विषय टुङ्गाउन नसकेपछि गठबन्धनका शीर्ष नेता बीच नै छलफल हुने तयारी भएको बताएका छन्। त्यसका लागि भोलि बिहान 10 बजे गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्ने भएको छ। उक्त बैठकमा सिटौला पनि सहभागी हुने कार्यदलका एकजना सदस्यले जानकारी दिँदै आएका छन्। सिटौलाले कार्यदलको हालसम्मको प्रगतिका बारेमा शीर्ष नेतालाई ब्रिफिङ गर्ने तयारी रहेको बताएका छन्। सिटौलाले उक्त बैठकमा कुन दलले कति सिट पाउने भन्ने विषयमा शीर्ष नेताहरूसँग छलफल गर्ने तयारी रहेको एक नेताले बताएका छन्। शीर्ष नेता बीच ती बाँडफाँडको मोडलिटी तय भएपछि यसबारे टुङ्गो लगाउन कार्यदल सहज हुने उनको विश्वास रहेको बताएका छन्। कार्यदलका सदस्य समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्को बैठकमा निर्णय पुग्ने गरी हालसम्म भएको प्रगति विवरण शीर्ष तहमा बुझाउने सहमति भएको पनि बताएका छन्। कार्यदलले पाएको जिम्मेवारी पुराना गर्ने अन्तिम चरणमा
पुगेको पनि कार्कीले बताएका छन्। गठबन्धनका दुई ठूला पार्टीका शीर्ष नेताहरूसँगको छलफलपछि बसेको कार्यदलको बैठकले पनि सिट बाँडफाँडको विषयमा टुङ्गाउन नसकेपछि शीर्ष नेताबीच छलफल हुन लागेको बताएका छन्। साथै दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू पछिल्लो 24 घण्टामा 882 जनामा कोरोना सङ्क्रमित थपिएका छन्। 6386 जनामा गरिएको नमुना परीक्षणमा 852 जनामा सङ्क्रमण पुष्टि भएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समय अवधिमा 328 जनामा सङ्क्रमितबाट डिस्चार्ज भएको पनि बताएका छन् भने 1,90,787 जनाले कोभिड विरुद्धको खोप लगाएको पनि बताएका छन्। सो समयावधिमा कोरोनाबाट कसैको मृत्यु भएको छैन। अहिलेसम्म देशभर 5,482 जना सक्रिय सङ्क्रमित रहेको बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू दार्चुलामा हिजो बुधबार दिउँसो जीव दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ भने 9 जना घाइते भएका छन्। शैलशिखर नगरपालिकाको गोलकेश्वरबाट दार्चुला सदरमुकाम खलाङ्गा आउँदै गरेको 1J5651 नम्बरको जीव शैलशिखर नगरपालिका 6 दुर्घटनामा परेको हो। जीव दुर्घटनामा परि ज्यान गुमाउनेमा बझाङको नगरपालिका 8 का उज्जवल सिंह बोहरा, हिम्मत जागिरी पुणे बोहरा र अन्य पनि रहेका थिए। जीव सडकबाट तल खसेको थियो। घाइतेहरूको गोकेश्वर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिँदै आएको छ। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू गत वैशाखको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजय स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको शक्ति आकलन गरेर सुमन स्यामीले प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट उम्मेदवारी घोषणा गरेका छन्। स्थानीय तह निर्वाचनमा महानगरको प्रमुखका लागि बालेन्द्र शाहसँगै स्यामीले पनि उम्मेदवारी दिएका थिए। त्यसबेला चौथो स्थानमा आएका उनले बालेन्द्रको विजय जुलुसमा साथ दिएको बताएका छन्। महानगरपालिकाको प्रमुख पदमा उठेका स्यामीले त्यति बेला 13,760 मत ल्याएका थिए। स्यामीले बुधबार नेपाल खबरसँगको कुराकानीमा काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दिने घोषणा गरेका छन्। 8 काठमाडौँबाट स्वतन्त्र उम्मेद्वार दिन्छौ। स्यामीले भनेका छन्, मेरो क्षेत्रको विकास गर्ने लक्ष्यसहित चुनाव लड्छौ। उनले बताउँदै आएका छन्। स्थानीय तह निर्वाचनमा पाएको 13,000 मतबाट हैसियतका स्यामीले विजय उम्मेद्वार बालेन्द्रको राम्रो पकड पाएको महानगर क्षेत्रको रोजेको बताएका छन्। स्थानीय तह निर्वाचनमा बालेन्द्रले यो क्षेत्रमा पर्ने वडाहरूबाट 6,145 मत पाएर विजय भएको पनि बताएका छन्। स्थानीय चुनावमा बालेन्द्रको राम्रो पकड रहेको र जित्ने सम्भावना रहेको पाइएपछि स्यामीले काठमाडौँको 8 रोजेका हुन्। स्थानीय चुनावको मत हेर्दा काठमाडौँ 1मा स्वतन्त्र अगाडि छ भने क्षेत्र नम्बर 7 र 8मा 1300 स्थानीय सहित बलियो पकड देखिएको बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू बर्दिया राष्ट्रिय निकुञ्जको चेपागाई मध्यपूर्वी क्षेत्र अन्तर्गत सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 गोरीबेनी शक्ति मध्यपूर्वी सामुदायिक वनको आक्रमण पाटेबागले बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। निकुञ्ज कर्मचारी, निकुञ्ज सुरक्षा तैनाथ नेपाली सेना स्थानीय मध्यपूर्वी उपभोक्ता सीमित लगायत राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाको टोलीले सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 7 स्थित वन क्षेत्रबाट समयग्रस्त बाघलाई नियन्त्रणमा लिएको बताएका छन्। वन क्षेत्रमा स्वचालित क्यामेरा मार्फत बाघलाई अनुमान गरी डाटा मार्फत लटाएर नियन्त्रणमा लिएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताएका छन्। समातिएको बाघलाई बाँके राष्ट्रिय निकुञ्जको खैरीपाटी नजिकैको खोरमा राख्न पठाइएको उनले बताएका छन्। नियन्त्रणमा लिएको बाघ 12 वर्षको पोथी हो। सुर्खेतको भेरीगङ्गा निवास 46 वर्षीय रामबहादुर चन्द र 69 वर्षीय कवि ओलीको साउन 29 गते शक्ति सामुदायिक वनमा घाँस सङ्कलन गर्न गएका बेला बाघको आक्रमणबाट मृत्यु भएको बताएका छन्। त्यस क्रममा बाघलाई नियन्त्रणमा लिएको पनि बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक विवाद नै प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएको बताएका छन्। सङ्घीय संसद सचिवालयले बिहिबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गर्दै यसबारे उल्लेख गरेको बताएका छन्। विधेयक गृहमन्त्री बालकृष्ण खालले पुनर्विचार र पारित गरियोस् भन्ने प्रस्ताव पेश
भएको कार्यसूची हो। राष्ट्रपति भण्डारीले गत आइतबार उक्त विधेयक पुनर्विचार गरियोस् भनेर संसदलाई 9:25 बुधे सन्देशसहित फिर्ता पठाइएको बताएका छन्। तर सत्ता गठबन्धन दलले यसअघि 9 उक्त विधेयक हुबहु पारित गर्ने सहमति गरेको बताएका छन्। सोही अनुसार मङ्गलबारको प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी गराएर प्रक्रिया अघि बढाएको पनि बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू पूर्वी हिमानी साई रुगा र ज्वरोसहित घाँटीमा समस्या आएपछि बुधबार साँझ मेडिसिटी अस्पतालमा भर्ना भएकी थिइन्। उनी केही दिन अघि हिमानी त्यसको कार्यक्रमका लागि अस्ट्रेलिया गएकी थिइन्। त्यही क्रममा उनको घाँटीमा समस्या सुरु भएको पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिव फणिमणि पाठकले जानकारी दिँदै आएका छन्। उनी अस्ट्रेलियाबाट सोमबार काठमाडौँ फर्किएकी हुन्। यहाँ आएपछि उनी घाँटीको समस्या कम नभएपछि बुधबार अस्पतालमा भर्ना भएको पाठकले बताएको छ। अस्ट्रेलिया जानेमा पूर्व रानीसहित राज परिवारका 2 सदस्य पूर्व अधिकारी सीता र दिलास साई पनि रहेको बताएका छन्। नेपालका बालबालिकाका लागि स्वच्छ पानीको पहुँच कार्यक्रममा वाटरका लागि सहयोग जुटाउन पनि उनले आग्रह गर्दै आएको बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शक महानुभावहरू काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले प्रभावित क्षेत्रका जनप्रतिनिधि र बासिन्दाको बैठकले 4वटा निर्णय गरेको छ। अब प्रभावित क्षेत्रका बासिन्दा र जनप्रतिनिधिले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध नगर्ने भएका छन्। सहमति अनुसार 7 दिनभित्र फोहोर बोक्ने सबै सवारी साधनबाट लिचिङ नहुने व्यवस्था गरेको बताएका छन्। त्यस्तै धुलो नियन्त्रणका लागि पानी छर्कने फोहोर व्यवस्थापन हुने स्थानमा नियमित औषधि छर्कने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति भएको बताएका छन्। साथै दर्शकबिन काठमाडौँ फोहोरको व्यवस्थापनका लागि 4 बुँदे सहमति गरेको छ। त्यसमा भने के रहेका छन् त? बासिन्दाले 4 बुँदे सहमति गर्दै सार्वजनिक गरेको हो। सहमति अनुसार 7 दिनभित्र फोहोर बोक्ने सबै सवारी साधनबाट लिचिङ नहुने व्यवस्था गरिने भएको पनि बताएका छन्। त्यस्तै धुलो नियन्त्रणका लागि पानी छर्कने फोहोर व्यवस्थापन हुने स्थानमा नियमित औषधि छर्कने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति भएको बताएका छन्।